आज हामी क्याश बजेटको लोन लिनेवाला प्रब्लमलाई सल्भ गर्छौं। कपी पेन लिएर बस्नुस्। यो क्वेशनलाई कपी गर्नुस् अथवा स्क्रिनशट गर्नुस् र म सँगसँगै गर्दै पनि जानुस्। क्याश बजेट सल्भ गर्नको लागि सबैभन्दा फर्स्टमा पर्टिकुलर/मन्थ लेख्नुपर्छ र यस्तो एउटा टेबल बनाउनुपर्छ। यतापट्टि पर्टिकुलर्स लेखिन्छ, यतापट्टि मन्थ लेखिन्छ। पर्टिकुलर्समा सबैभन्दा फर्स्टमा ओपनिङ क्याश ब्यालेन्स लेख्नुपर्छ। एडिशनल इन्फर्मेसनमा दिएको सेकेन्ड लास्ट पोइन्टको सेकेन्ड सेन्टेन्सलाई पढ्नुस् त। क्लोजिङ क्याश ब्यालेन्स अफ सेप्टेम्बर वाज आरएस 1 लाख। सेप्टेम्बरको क्लोजिङ ब्यालेन्स भनेको अक्टोबरको ओपनिङ ब्यालेन्स हुन्छ। अक्टोबरको ओपनिङ ब्यालेन्स 1 लाख। यसपछि क्याश कलेक्सन लेख्ने। एडिशनल इन्फर्मेसनको फर्स्ट पोइन्टमा 50% अफ सेल्स आर इन क्याश भनेको छ। क्याश सेल्स 50% लेख्ने। त्यसपछि रिमेनिङ 50% विल बी कलेक्टेड इक्वली इन फलोइङ 2 मन्थ्स। यो भनेको चाहिँ के हो भने कस्टमरले 50% सामान चाहिँ क्याश दिएर लगेछ र बाँकी 50% सामान उधारोमा लगेछ। त्यो 50%लाई त्यसपछिको 2 वटा महिनामा हाफ हाफ गरेर तिर्छ अरे। त्यो भन्नुको मतलब 50% क्रेडिट इन नेक्स्ट मन्थ र बाँकी रहेको 50% क्रेडिट चाहिँ नेक्स्ट फलोइङ मन्थमा तिर्छ अरे। यसपछि हामीले अक्टोबर, नोभेम्बर, डिसेम्बरको सेल्स क्याल्कुलेट गर्नुपर्छ। सेकेन्ड टेबलमा दिएको बजेटेड सेल्सलाई हेर्नुहोस् त। अक्टोबर, नोभेम्बर, डिसेम्बरको सेल्स दिएको छ। लास्ट प्रब्लममा हामीलाई युनिटमा सेल्स दिएको थियो, त्यसलाई हामीले क्याशमा कन्भर्ट गरेको थियौं, तर यहाँ हामीलाई सेल्स क्याशमै दिएको छ, त्यसैले यसलाई कन्भर्ट गरिराख्नु पर्दैन। कतै रफमा सेल्सलाई कपी गर्ने। अक्टोबरको सेल्स छ 35 लाख। नोभेम्बरको सेल्स छ 40 लाख। डिसेम्बरको सेल्स छ 50 लाख। अब क्वेशनलाई राम्रोसँग बुझौँ है। के भनेको छ भने 50% सेल्स चाहिँ क्याशमै भयो रे। भन्नुको मतलब यो 35 लाखको आधा चाहिँ कस्टमरले क्याशमै दिएछ। 35 लाखको आधा भनेको 17,50,000 हुन्छ। 40 लाखको आधा भनेको 20 लाख हुन्छ। 50 लाखको आधा भनेको 25 लाख हुन्छ। यो भनेको हामीले सेल्सको 50% क्याल्कुलेट गरेको है। अक्टोबरको क्याश सेल्स भनेको 17,50,000। नोभेम्बरको क्याश सेल्स 20 लाख। डिसेम्बरको क्याश सेल्स 25 लाख। अब यसपछि 50% क्रेडिट इन नेक्स्ट मन्थ भनेको छ। टोटल बिक्री भएको अमाउन्टमा आधा सामान कस्टमरले क्याश दिएर लान्छ र आधा सामान चाहिँ उधारोमा लान्छ। त्यो उधारोबाट आधा कस्टमरले अर्को महिनामा दिन्छ अरे र बाँकी रहेको आधा त्यो भन्दा अर्को महिनामा दिन्छ अरे। त्यसको लागि हामीले के गर्नुपर्छ भने 35 लाखबाट 17,50,000 क्याश दिएको भए पनि 17,50,000 उधारोमा लगेको रहेछ। अब यो उधारोलाई पनि आधा आधा गरेर 2टा महिनामा कस्टमरले तिर्छ अरे। अब यसको पनि आधा गर्ने। यसको आधा भनेको 8,75,000 हुन्छ। 20 लाखको आधा भनेको 10 लाख हुन्छ। 25 लाखको आधा भनेको 12,50,000 हुन्छ। यदि कस्टमरले अक्टोबरमा 35 लाखको सामान किनेको हो भने 35 लाखको आधा भनेको 17,50,000 चाहिँ अक्टोबरमै तिर्ने रहेछ र बाँकी 17,50,000 चाहिँ 2 महिनामा गरेर नोभेम्बरमा आधी र डिसेम्बरमा आधी तिर्ने रहेछ। त्यस्तो हुँदा 8,75,000 नोभेम्बरमा दिने रहेछ र बाँकी 8,75,000 डिसेम्बरमा दिने रहेछ। नोभेम्बरमा कस्टमरले जम्मा 40 लाखको सामान किनेकोमा 20 लाख नोभेम्बरमा क्याश दियो। बाँकी रहेको 20 लाखबाट 10 लाख डिसेम्बरमा दिन्छ र बाँकी रहेको 10 लाख जनवरीमा दिन्छ। अब यो ब्ल्याङ्क स्पेसमा के लेख्ने त? फर्स्ट टेबलमा हेर्नुहोस् त, हामीलाई जुन, जुलाई, अगस्त र सेप्टेम्बरको पनि सेल्स दिएको छ। अगस्तको सेल्स दिएको छ 30 लाख।
सेप्टेम्बरको सेल्स पनि 30 लाख दिएको छ। यो 30 लाखबाट 15 लाख कस्टमरले अगस्तमै दिइसक्यो। बाँकी रहेको 15 लाखबाट पनि 7,50,000 सेप्टेम्बरमा दियो र बाँकी रहेको 7,50,000 नेक्स्ट मन्थ भनेको अक्टोबरमा दियो। यहाँ 7,50,000 लेख्ने। त्यस्तै सेप्टेम्बरमा पनि 30 लाख सेल भएकोमा 15 लाख कस्टमरले सेप्टेम्बरमै दिइसक्यो। बाँकी रहेको 15 लाखबाट 7,50,000 उसले अक्टोबरमा दिन्छ र बाँकी 7,50,000 नोभेम्बरमा दिन्छ। अरू हामीलाई पैसा आउने ठाउँ के छ त? 5th पोइन्टमा हेर्नुहोस् त, इक्विटी सेयर इस्युड विल बी इन नोभेम्बर भनेको छ नि। इक्विटी सेयर इस्यु भयो भने पनि हामीलाई पैसा आउँछ, त्यो पनि क्यास कलेक्सनमै लेख्नुपर्छ। यहाँनिर इक्विटी सेयर इस्यु लेखिदिने। अक्टोबरलाई ब्ल्याङ्क, डिसेम्बरलाई ब्ल्याङ्क, नोभेम्बरमा 8 लाख लेखिदिने। यति गरेपछि हामीले क्यास कलेक्ट गरिसक्यौँ। यहाँ टोटल क्यास अभाइलेबल लेख्ने। ओपनिङ क्यास ब्यालेन्ससँग यो सबै अमाउन्टलाई एड गरेर यहाँ लेख्ने। क्यास अभाइलेबल लेखिसकेपछि क्यास पेमेन्ट लेख्ने। यसपछि हामीले पे गर्नुपर्ने कुराहरू के छ त्यसलाई लेख्ने। एडिसनल इन्फर्मेसनको सेकेन्ड पोइन्टमा हेर्नुहोस् त, कस्ट अफ गुड म्यानुफ्याक्चर्ड इज पेड इन द सेम मन्थ बाई 90% एन्ड रिमेनिङ विल बी पेड इन फलोइङ मन्थ भनेपछि हामीले बनाएको सामानको कस्ट हामीले त्यही महिनामा तिर्दैनौँ अरे। त्यो महिनामा हामीले 90% मात्रै तिर्छौँ अरे, बाँकी रहेको 10%लाई नेक्स्ट मन्थमा तिर्छौँ अरे। भनेपछि हामीले 90% अफ कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड लेख्नुपर्छ। थर्ड टेबलमा भएको कस्ट अफ गुड म्यानुफ्याक्चर्डको अक्टोबर, नोभेम्बर र डिसेम्बरको डेटालाई रफमा लेख्नुहोस्। अक्टोबरको अमाउन्ट छ 17,50,000, नोभेम्बरको अमाउन्ट छ 20 लाख र डिसेम्बरको अमाउन्ट छ 25 लाख। अब यसको 90% निकाल्ने। 1575000180002250000। अब यो क्याल्कुलेट गरेको 90%लाई चाहिँ यहाँ ल्याएर लेखिदिने। अक्टोबरको कस्ट अफ गुड्स म्यानुफ्याक्चर्डको 90% भनेको 15,75,000 रहेछ। नोभेम्बरको 90% भनेको 18 लाख रहेछ र डिसेम्बरको 90% भनेको 22,50,000 रहेछ। यसपछि रिमेनिङ 10% इन नेक्स्ट मन्थ। यो अक्टोबरको कस्टको 10% चाहिँ हामीले नोभेम्बरमा मात्रै पे गर्ने रहेछौँ। हामीले 90% सेम मन्थमा पे गर्छौँ, 10% अर्को महिनामा पे गर्छौँ। भनेपछि 17,50,000 को 10% कति हुन्छ? 1,75,000 हुन्छ। 20 लाखको 10% भनेको 2 लाख हुन्छ। अब अक्टोबरमा चाहिँ के लेख्ने त? हामीलाई क्वेसनले सेप्टेम्बरको पनि कस्ट दिएको छ। सेप्टेम्बरको कस्ट हामीलाई 15 लाख दिएको छ। यो 15 लाखको 90% चाहिँ हामीले सेप्टेम्बरमै तिरिसक्छौँ र बाँकी रहेको 10% हामीले अक्टोबरमा तिर्छौँ। 15 लाखको 10% भनेको 1,50,000 हुन्छ। 1,50,000लाई अक्टोबरमा ल्याएर लेखिदिने। यसपछि हामीलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस दिएको छ। एडमिनिस्ट्रेसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस आर पेड इन द सेम मन्थ वेन इन्क्योर्ड भनेको मतलब यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ सेम मन्थमा तिरिन्छ अरे। त्यस्तो हुँदा या जुन मन्थमा जति अमाउन्ट दिएको छ क्वेसनले त्यसलाई त्यसमै कपी गरिदिने। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हरेक मन्थमा 5 लाख दिएको छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 10% अफ सेल्स भनेको छ। अक्टोबरको सेल्स 35 लाख छ। 35 लाखको 10% भनेको 35,000 3,50,000 हुन्छ। नोभेम्बरको सेल्स 40 लाख छ। 40 लाखको 10% भनेको 1 2 3 4 5 4 लाख हुन्छ। डिसेम्बरको सेल 50 लाख छ। 50 लाखको 10% भनेको 5 लाख हुन्छ। यसपछि हामीले अरू पे गर्नुपर्ने कुरा के छ त? एडिसनल इन्फर्मेसनको 4th पोइन्टमा हेर्नुहोस् त, इक्विपमेन्ट विल बी पर्चेस इन अक्टोबर भनेको छ। हामीले कुनै इक्विपमेन्ट किन्यौँ भने पनि हाम्रो खल्तीबाट पैसा जान्छ नि त, त्यसैले यसलाई पनि पेमेन्टमै लेखिदिने। इक्विपमेन्ट पर्चेस लेख्ने। यसपछि
अक्टोबरमा 20 लाख बराबरको इक्विपमेन्ट पर्चेस भएको छ। नोभेम्बरलाई ब्ल्याङ्क, डिसेम्बरलाई ब्ल्याङ्क। बोनस विल बी पेड टु इम्प्लोइज इन डिसेम्बर। इम्प्लोइजलाई बोनस दिने हो भने पनि हाम्रो खल्तीबाट पैसा जान्छ, त्यसैले यसलाई पनि पेमेन्टमा लेखिदिने। बोनस टु इम्प्लोइज डिसेम्बरमा 5 लाख। यति गरेपछि हामीले पे गर्ने कुराहरू पनि सकायौँ। अब यहाँ टोटल क्यास पेमेन्ट लेख्ने र यहाँदेखि यहाँसम्मको अमाउन्टलाई एड गरेर यहाँ लेख्ने। फेरि यो सबैलाई एड गर्ने यहाँ लेख्ने, यो सबैलाई एड गर्ने यहाँ लेख्ने। टोटल क्यास पेमेन्ट क्याल्कुलेट गरिसकेपछि हामी लेख्छौँ सरप्लस र डेफिसिट। टोटल क्यास अभाइलेबललाई ए सपोज गर्ने, टोटल क्यास पेमेन्टलाई बी सपोज गर्ने, सरप्लस र डेफिसिट भनेको ए माइनस बी हुन्छ। यो अमाउन्ट माइनस यो अमाउन्ट गरेर यहाँ लेख्ने। लास्ट प्रब्लममा हामीले क्यास अभाइलेबल माइनस क्यास पेमेन्ट गर्दा हाम्रो पैसा उब्रेको थियो। यो पटक हामीलाई पैसा कम पर्यो। अब के गर्ने त? यसपछि मिनिमम ब्यालेन्स लेख्ने। मिनिमम ब्यालेन्स 1 लाख हामीलाई क्वेसनले दिएको छ। यो हरेक मन्थमा 1 लाख हुन्छ। हामीलाई पैसा कम परिरहेछ भनेपछि अब के गर्ने भने अब लोन लिने। यहाँ लोन टु बरो लेख्ने। लोन हामीले कति लिने त? यो जुन 12,25,000 छ, यो 12,25,000 त हामीलाई उधारो नै तिर्नु छ। अब क्वेसनले हामीलाई के भन्छ भने अर्को महिनामा जानको लागि कम्तीमा पनि हामीसँग 1 लाख हुनै पर्छ। हामीले अब लोन लिँदा 12,25,000 प्लस 1 लाख गरेर 13,25,000 को लोन लिनुपर्छ। किन बुझ्नुभयो नि हैन? 12,25,000 हामीले उधारो तिर्नु छ र हामीलाई नोभेम्बरमा जानको लागि 1 लाख क्यास चाहिन्छ आफूसँग। त्यसो हुँदा हामीले जम्मा 13,25,000 लोन लिन्छौँ। यसपछि रिपेमेन्ट लेख्ने। फर्स्टमा प्रिन्सिपल, त्यसपछि इन्ट्रेस्ट, यसपछि क्लोजिङ ब्यालेन्स लेख्ने। यो महिना हामीले रिपेमेन्ट गर्न सक्दैनौँ, त्यसैले प्रिन्सिपल र इन्ट्रेस्टमा ब्ल्याङ्क राख्ने। अब क्लोजिङ ब्यालेन्समा कति राख्ने त? क्लोजिङ ब्यालेन्समा हामीसँग अब जम्मा बचेको पैसालाई राख्नुपर्छ। हामीसँग जम्मा कति पैसा बचेको छ? हामीले 13,25,000 लोन लिएकोमा 12,25,000 त हामीले उधारो तिरिसक्यौँ भनेपछि हामीसँग जम्मा 1 लाख बाँकी छ। जुन यो मिनिमम ब्यालेन्स हो, हामीसँग मिनिमम ब्यालेन्स मात्रै बाँकी छ। 1 लाखलाई यहाँ राखिदिने। अक्टोबरको क्लोजिङ ब्यालेन्स नोभेम्बरको ओपनिङ ब्यालेन्स हुन्छ। नोभेम्बरको ओपनिङ ब्यालेन्समा 1 लाख राखिदिने। अब नोभेम्बरको टोटल क्यास अभाइलेबल क्याल्कुलेट गर्ने। नोभेम्बरको क्यास अभाइलेबल क्याल्कुलेट गरिसकेपछि क्यास अभाइलेबलबाट क्यास पेमेन्टलाई घटाएर सरप्लसमा लेख्ने। यो पटक हाम्रो 95,25,000 पैसा उब्रियो। हामीले लोन लिनु परेन, त्यसैले लोनमा ब्ल्याङ्क राख्ने। अब हामी रिपेमेन्ट गर्छौँ। हामीले जम्मा लिएको अमाउन्ट भनेको 13,25,000 थियो। यो प्रिन्सिपलमा 13,25,000 राख्ने। हामीले यो लोन 12% को इन्ट्रेस्टमा लिएको थियौँ। यो कुरा क्वेसनमा दिएको छ। यो प्रिन्सिपलको 12% कति हुन्छ? यसलाई वर्किङ नोटमा गरेर हेरौँ है। इन्ट्रेस्ट निकाल्नको लागि इन्ट्रेस्ट रेट बाई 100 इन्टु प्रिन्सिपल अमाउन्ट जुन हाम्रो 13,25,000 छ इन्टु कति मन्थको लागि हामीले यो लोन लिएको? हामीले 2 मन्थको लागि लोन लिएको, त्यसैले 2 मन्थ डिभाइडेड बाई जम्मा 12वटा महिना हुन्छ, त्यसैले 12 मन्थ। अब यसलाई क्याल्कुलेट गर्नुहोस्, जति आउँछ त्यो हाम्रो इन्ट्रेस्ट हो। 26,500 आउँछ। यो चाहिँ हाम्रो इन्ट्रेस्ट हो। यहाँ 2 मन्थ कसरी भयो भन्नुहुन्छ भने हामीले अक्टोबरको सुरुमा लोन लिएर नोभेम्बरको एन्डमा मात्रै लोन पे गर्छौँ। हामीले यो पैसा अक्टोबरको मन्थभरि र नोभेम्बरको मन्थभरि हामीसँग राख्यौँ, त्यसैले अक्टोबर र नोभेम्बर गनेर 2 महिनाको हामीले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। 2 महिनाको इन्ट्रेस्ट हाम्रो आयो 26,500। क्लोजिङ ब्यालेन्समा के राख्ने त? क्लोजिङ ब्यालेन्समा हामीसँग जति पैसा बच्यो त्यसलाई राख्ने हो। कति पैसा बच्यो त? यो जति हामीसँग सरप्लस उब्रेको थियो नि, सरप्लस उब्रेको पैसाबाट रिपेमेन्ट गरेको पैसालाई घटाइदिएपछि जति बच्छ त्यो चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्स हुन्छ। यो प्रिन्सिपल र इन्ट्रेस्टलाई एड गरेर रफमा लेख्ने। त्यसलाई एड गर्दा 13,51,500 आउँछ। अब यो अमाउन्टलाई चाहिँ हाम्रो सरप्लसबाट घटाइदिने के
बुझ्नुभयो होला नि। यो सरप्लसबाट हामीले रिपेमेन्ट गरेको पैसालाई घटाइदिएपछि हामीसँग कति पैसा बच्यो हामीलाई थाहा हुन्छ, त्यही कुरालाई क्लोजिङ ब्यालेन्समा राख्ने। अब यो अमाउन्टबाट यो अमाउन्टलाई घटाइदिएपछि 8173,500 क्लोजिङ ब्यालेन्स आउँछ। यो क्लोजिङ ब्यालेन्सलाई हामी डिसेम्बरको ओपनिङ ब्यालेन्समा राख्छौँ। अब डिसेम्बरको टोटल क्यास अभाइलेबल क्याल्कुलेट गर्ने। यसपछि टोटल क्यास अभाइलेबलबाट टोटल क्यास पेमेन्टलाई घटाएर सरप्लसमा लेख्ने 164,735,00। यो पटक पनि हामीसँग टन्नै पैसा उभियो। यो पटक पनि हामीले लोन लिनु परेन, हामीले रिपेमेन्ट गरिसक्यौँ, इन्ट्रेस्ट पनि तिरिसक्यौँ। अब क्लोजिङ ब्यालेन्समा सरप्लसमा जति अमाउन्ट छ त्यही अमाउन्टलाई राख्ने। यति गरिसकेपछि हामीले लोन लिने र रिपे गर्ने क्यास बजेटको प्रब्लमलाई पनि सल्भ गर्यौँ। लास्टमा म के भन्न चाहन्छु भने प्र्याक्टिस एन्ड प्र्याक्टिस।